म्याथफोरूको फ्री युट्युब अनलाइन क्लासमा तपाईँहरूलाई स्वागत छ। म नारायण सापकोटा, सबैलाई स्वागत छ यो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको तेस्रो भिडियोमा। यसभन्दा अगाडि प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनका दुईवटा भिडियोहरू अपलोड भइसकेका छन्। यो पनि तिनै भिडियोहरूको कन्टिन्युटी हो भने आज प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनका बुकका एक्सर्साइजका रिमेनिङ क्वेसनहरू गर्नेछौँ। साथसाथै बुकमा नभएका तर विगतको इक्जाममा आइरहेका वोलिज गोल्डका क्वेसनहरू हामी यस च्याप्टरमा यस भिडियोमा सल्भ गर्नेछौँ। ल त सुरु गरौँ आज क्लास। क्वेसन नम्बर 3 सुरु गरौँ। बुकको क्वेसन नम्बर 3, एप्लाइङ द प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन्स सो द्याट द फलोइङ स्टेटमेन्ट फर अल नेचुरल नम्बर यनको लागि यो स्टेटमेन्ट चाहिँ ट्रु हुन्छ अथवा होल्ड गर्छ भनेर प्रुभ गर्नुपर्नेछ। के दिएको छ त स्टेटमेन्टमा? 1.2.2.3... गर्दै यन यन प्लस वान हुँदाखेरि यसको सम चाहिँ यन यन प्लस वान यन प्लस 2/3 हुन्छ भनेर हामीले प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन युज गरी देखाउनु पर्नेछ। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले के भन्छ त त्यही अनुसार अगाडि बढाउँ। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले पहिला दिएको स्टेटमेन्टलाई पिएन भनेर मान नाम देऊ भनेर भन्छ। त्यही भएर लेट पिएन इक्वल टु स्टेटमेन्टलाई नाम दिउँ 1.2.2.3... यन यन प्लस 1 इक्वल टु 1 यस्तो गरौँ यन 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 प्लस 1 यन प्लस 2/3 भनेर लेखिदिउँ। अब हामीले यो स्टेटमेन्टमा यनको भ्यालु फर्स्ट स्टेपको काम हामी गरिसक्यौँ स्टेटमेन्टको नामाकरण गरौँ। अब सेकेन्ड स्टेपमा म जान्छु। स्टेटमेन्टमा यनको भ्यालु 1 हुँदा पनि यो स्टेटमेन्ट ट्रु हुन्छ भनेर म देखाउँछु। जसरी कि वेन यन इक्वल टु 1 पी अफ 1 इक्वल टु एलएचएस र आरएचएस पनि लिउँ, सजिलो होला देख्नलाई, चट्ट मिलेको एलएचएस पी अफ 1 इक्वल टु एलएचएस भनेको यो भाग हो भने आरएचएस भनेको यो भाग हो। म एलएचएसको यो भाग लिइरहेको छु। पी अफ 1 इक्वल टु 1.2 यो चाहिँ समको फर्ममा छ, यो टर्महरूको फर्ममा छ, डाइरेक्ट समको एन्सर दिइरहेको छ। पी 1 भनेको फर्स्ट टर्म मात्र लेख्ने, पी 2 भनेको सेकेन्ड फर्स्ट टर्म र सेकेन्ड टर्म दुईले जोडेर लेख्ने, पी 3 भनेको फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म सबै जोडेर लेख्ने हो। अब यसको भ्यालु आयो 2 आयो। अब आरएचएस पनि मैले यताबाट लिँदैछु। आरएचएस आरएचएस भनेको यो लिँदाखेरि त्यस यनको ठाउँमा वान वान राख्दै जान्छु। वान वान प्लस वान वान प्लस 2/3 भयो, यो भनेको 2×2 3/3 भयो। 3/3 यो 3 र यो 3 त हिँड्यो, बाँकी रह्यो 2 नै। भनेपछि एलएचएस र आरएचएस के भयो त? एलएचएस र आरएचएसको भ्यालु सेम आयो। देयरफोर एलएचएस इक्वल टु आरएचएस, यो भनेको के हो त? द्याट इज पी अफ 1 इज ट्रु। सेकेन्ड कन्डिसन पनि सेटिस्फाई भइसक्यो। फर्स्ट कन्डिसन, सेकेन्ड कन्डिसन, दुइटै कन्डिसनहरू सेटिस्फाई भइसके। अब थर्ड कन्डिसनतर्फ लेखौँ। थर्ड कन्डिसनमा के गरिन्छ भन्दा, यो यनको ठाउँमा के हुँदाखेरि पनि यहाँ पनि के पनि रिप्लेस गर्नु पऱ्यो, यहाँ पनि के रिप्लेस गर्नु पऱ्यो, यहाँ पनि के, यहाँ के, यहाँ के रिप्लेस गर्दाखेरि यो स्टेटमेन्ट स्टिल ट्रु हुन्छ भनेर सपोज गर्ने। त्यही मानौँ लेट पिके इक्वल टु 1.2.2.3... के के प्लस 1 इक्वल टु के के प्लस 1 के प्लस 2/3 इज ट्रु। कति बेला त? फर अल
k belongs to natural number n भनेर मानौं यो इक्वेसन लाई इक्वेसन नम्बर 1 भनेर नाम दिउँ अब फोर्थ स्टेप मा हामी आइपुग्यौं फोर्थ स्टेप मा चाहिँ के गर्छौं भन्दाखेरि pk plus 1 पनि true हुन्छ भनेर मान्छौं नाउ मान्ने होइन कि देखाउँछौं ना वी आर going to show that pk plus 1 is also 2 for this यसको लागि म के गर्छु त भन्दाखेरि यो जनरल टर्म हेर्छु एकचोटि आइडिया है यो जनरल टर्म्स जे लेट गरेको छु त्यसको जनरल टर्म मैले हेर्छु यो जनरल टर्म मैले मात्र जनरल टर्म मात्र बाहिर ल्याउँछु पिकअप गर्छु र के को ठाउँमा के प्लस 1 र यहाँ पनि के प्लस 1 राख्छु र त्यो त्यसबाट आउने रिजल्टलाई इक्वेसन नम्बर 1 को एलएचएस र आरएचएस दुवै ठाउँमा मैले एड गर्छु ल हेरौ के प्लस 1 के प्लस 1 प्लस 1 इक्वल टु के प्लस 1 के प्लस 2 म एड गर्छु है एड इन बोथ साइड अफ इक्वेसन 1 इक्वेसन 1 को बोथ साइड मा मैले के प्लस 1 के प्लस 2 एड गर्छु के को ठाउँमा के प्लस 1 राख्दिए यो के को ठाउँमा पनि के प्लस 1 यो 1 यही छँदैछ यसरी निकाल्ने है के एड गर्ने हो त भन्ने कुरा चाहिँ यो जनरल टर्म हेरेर निकालिन्छ के को ठाउँमा k plus 1 यसको k को ठाउँमा पनि k plus 1 यो 1 यही छँदै छ दियो रिजल्ट k plus 1 k plus 2 ल र यसमा यसको LHS र RHS दुईटैमा एड गरौ 1.2 plus 2.3 plus dot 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 plus k k plus 1 अब मैले एड गर्ने कुरा मैले एड गरिहाले k plus 1 k plus 2 इक्वल टु अब आरएचएस मा पनि त्यही एड गर्नु पर्यो नि त ब्यालेन्स गर्नु पर्यो के प्लस 1 के प्लस 2 बाइ 3 यो आरएचएस हुँदै हो एड गर्ने कुरा त ब्यालेन्स गर्न लेख्नु पर्यो के प्लस 1 के प्लस 2 ए यो कुरा ब्यालेन्स गरेको है एड गरेको थपेको पछि थपेको कुरा यही नै हो थपेको कुरालाई ब्यालेन्स गर्नलाई यतापट्टि काट्नलाई यतापट्टि के प्लस 1 के प्लस 2 राख्दिए अब मैले यतापट्टिको आरएचएस आरएचएस मात्र लिन्छु र क्याल्कुलेसन गरेर पीके प्लस 1 आउने बनाउँछु यी दुईटैबाट के प्लस 1 के प्लस 2 कमन के प्लस 1 के प्लस 2 कमन बाँकी रह्यो यतापट्टि के बाँकी रह्यो के बाइ 3 मात्र बाँकी यतापट्टि 1 मात्र बाँकी क्याल्कुलेसन गरौ k plus 1 k plus 2 k plus 3 by 3 को फर्म आयो हेर्दै जाऊ हामीले एजम्प्सन गरेको कुरा के छ k यहाँ के छ भने हामीले एजम्प्सन गरेको कुरामा यतापट्टि के छ भने यहाँ पनि k त्यसपछि k plus 1 त्यसपछि के प्लस 2 भएर आको छ यहाँ के छ भने यतापट्टि नि के के प्लस 1 के प्लस 2 आको छ अब हामीले यतापट्टि के पी के प्लस 1 ट्रू गर्न हुन्छ ट्रू हुन्छ भनेर प्रुफ गर्न गइराखेका छौँ भने यो आउने रिजल्टमा पनि पी के प्लस 1 यतापट्टि लेख्नलाई यहाँ के प्लस 1 के प्लस 1 के प्लस 1 के यो जस्तै फर्ममा के प्लस 1 भनेको के को फर्ममा यस्तै फर्ममा आउनु पर्यो ल हेरौँ यो छ कि छैन मिलाएर थोरै एरेन्ज गरेर राखौँ त्यस्तै फर्ममा छ के प्लस 1 के प्लस 2 लाई पनि के प्लस 1 प्लस 1 को फर्ममा लेख्न मिल्यो के प्लस 3 लाई पनि के प्लस 2 प्लस 1 को फर्ममै लेख्न मिल्यो बाँकी रह्यो त तल 3 छँदैछ अब यसलाई के कसरी लेख्न मिल्यो त हेरौँ त यहाँ के हुँदाखेरि यहाँ पनि के थियो यहाँ के हुँदाखेरि यहाँ के प्लस 1 थियो यहाँ के हुँदा के प्लस 2 थियो बाई 3 छँदै थियो यस्तै फर्ममा गएन त
ए गयो त यसलाई देयरफोर पीके प्लस वन राख्न मिल्यो कसरी मिल्यो त हेरौँ त ए के प्लस वन आयो अनि के प्लस वन थियो माथिर पनि यहाँ के हुँदाखेरि यहाँ के थियो यसलाई के मान्यो एकछिनको लागि यो के मान्यो भने यो के मान्यो भने के हुँदा के नै आयो यो के छ भने के प्लस वान आउनु पर्ने हो के यो पुरै भनेको के भयो प्लस वान यस्तै फर्मेटमा आयो त्यस्तै यतापट्टि के प्लस टू आउनुपर्ने यसलाई के मानिरहेछौँ भनेपछि के प्लस टूको फर्मै छ यहाँ थोरै मैले गल्ती गरिरहेको छु हेर यसलाई मेटौँ के प्लस वान हुनुपर्ने हो के प्लस वान प्लस टू नै हुनु पऱ्यो ठ्याक्क मिलेर आयो पी के प्लस वान हुँदाखेरि के प्लस वान के प्लस वान प्लस वान के प्लस वान प्लस टू भयो भनेपछि दिस सोज द्याट पिके प्लस वान इज ट्रु कति बेला त वेन पिके इज ट्रु हामीले त पिके इज ट्रु भनेर एजम्सन मानेर एजम्सन गरिरहेका छौँ कति बेला त फर अल के बिलोङ्स टु नेचुरल नम्बर इयन्स हेन्स हाम्रो कुरा सम्पूर्ण पुरो भयो सम्पूर्ण स्टेपहरू पुरा भयो भनेपछि हेन्स by principle of mathematical inductions given statement p on is true for all natural number n okay aba question number 3 ko second ko solution garau सेकेन्डमा दिएको छ क्वेसन 1/1.2, 1/2.3, 1/3.4... +1/n, n+1=, यसको सम चाहिँ n+1 हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ जुन एनबीमा आइसकेको क्वेसन पनि हो पहिला दिएको स्टेटमेन्टलाई नामाकरण गरौँ p n = नाम दिएँ अब यनको ठाउँमा वान राख्छु र एलएचएस भनेको पी वान राख्दाखेरि फर्स्ट टर्म भनेको 1/2 मात्र आयो आरएचएस लिन्छु यसमा यनको ठाउँमा वान राखिदिन्छु 1/1+1 1/2 एलएचएस र आरएचएस चाहिँ इक्वल भयो ट्रु भयो LHS = RHS सो पी वान इज स्टेटमेन्ट पी वान इज ट्रु भयो यनको ठाउँमा वान राख्दाखेरि फर्स्ट ट्रु भयो फर्स्ट स्टेप चाहिँ हामी सेकेन्ड स्टेप चाहिँ हामी प्रुभ गरिसक्यौँ अब थर्ड स्टेपमा जाउँ थर्ड स्टेपमा के गर्ने भन्छ भन्दा प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले दिएको स्टेटमेन्टमा यनको ठाउँमा के राख्दाखेरि त्यो स्टेटमेन्ट ट्रु हुन्छ भनेर मान्ने त्यही गर्ने यनको ठाउँमा जस्ट के रिप्लेस गरिदिएँ सम्पूर्ण सम्पूर्णमा यहीँसम्म के रिप्लेस गरिदिएँ इज ट्रु कति बेला के भनेको के हो त भन्दाखेरि नेचुरल नम्बर हो भनेर मानिदिएँ के इक्वल टु के बिलोङ्स टु नेचुरल नम्बर भनेर मैले लेखेँ अब हामीलाई प्रुभ गर्नुपर्ने छ पी के प्लस वान पनि ट्रु हुन्छ भनेर देखाउनु पर्नेछ यसको लागि मैले के गर्छु यसको जेनरल टर्मलाई हेर्छु मैले यसको जेनरल टर्म कति थियो एलएड गरेकोमा 1/k k+1 छ यही जेनरल टर्ममा मैले के को ठाउँमा के प्लस वान यो भित्रको के को ठाउँमा पनि के प्लस वान रिप्लेस गर्छु र त्यसले यति मात्र पिकअप गरेर के को ठाउँमा के प्लस वान रिप्लेस गर्दा जति टर्म आउँछ नि त्यो टर्म नै यसको एलएचएस र आरएचएसमा एड गर्छु जस्तो कि 1/k को ठाउँमा के प्लस वान यो के को ठाउँमा पनि के प्लस वान प्लस वान छँदैछ यो गर्दा 1/k+1 k+2 आयो यो टर्म मैले निकालेँ के को लागि निकालेँ यसको यो इक्वेसन नम्बर वानको एलएचएस र आरएचएसमा एड गर्ने गरी ल यसको एलएचएसमा र आरएचएसमा मैले अरू सबै सेम टु सेम सारेँ एलएचएसमा यही 1/k+1/k+2 यसको पनि आरएचएसमा 1/k+1 k+2 एड गरेँ भनेपछि यो र यो त कट भयो आखिरीमा इक्वेसन यही नै भयो ब्यालेन्स भयो के गरेँ त मैले अब यी आरएचएस मात्र लिएँ एलएचएस त यतापट्टि छँदैछ मैले यो आरएचएस भाग मात्र लिएँ 1/k+1 दुइटैबाट कमन यसमा बाँकी के यसमा बाँकी 1/k+2 1/k+1 यहाँ जस्ताको तस्तै सेम नै छ यतापट्टि के प्लस टू एल सेम आयो यता एलले मल्टिप्लाई के स्क्वायर ट्वाइस के प्लस वान के स्क्वायर ट्वाइस के प्लस वान भनेको के प्लस वानको होल स्क्वायर तलको जस्ताको जस्तै छ यो k+1 k+1 एउटा कट भयो माथि k+1/k+2 मात्र बाँकी अब
अहिले हामीले एजम्सन गरेका थियौँ पी के के हुँदाखेरि के बाई के प्लस वान, के हुँदाखेरि के बाई के प्लस वान थियो भने के प्लस वान हुँदाखेरि के हुनु पऱ्यो, के प्लस वान तल पनि के प्लस वान हुनु पऱ्यो होइन त। ल हेरौँ यसलाई हेरौँ त, के हुँदाखेरि के के नै थियो भन्दा के प्लस वान यहाँ भयो भने के प्लस वान प्लस वान हुनु पऱ्यो। यहाँ आर भएको के हुन्थ्यो, यहाँ पनि आर, आर प्लस वान नै हुन्थ्यो। यहाँ आर प्लस वान भएको के हुन्थ्यो, यहाँ यहाँ माथि आर प्लस वान, आर प्लस वान प्लस वान हुन्थ्यो। त्यस्तै मिल्यो, ठ्याक्कै मिल्यो। ए के बाई के प्लस वानकै फर्मेटमा गयो भनेपछि पी के प्लस वान यतापट्टि लेख्न मिल्यो। दिस सोज द्याट पी के प्लस वान इज ट्रु वेन पी के इज ट्रु फर अल के बिलोङ्स टु नेचुरल नम्बर यन। के हो त भन्दाखेरि नेचुरल नम्बर यन हुँदाखेरि र पी के इज ट्रु हुँदाखेरि मात्रै यो कन्डिसन चाहिँ सेटिस्फाई भयो अथवा ट्रु भयो। देन बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले के भन्छ भन्दा यी माथिका चारवटा कन्डिसन सेटिस्फाई गर्नु भनेको स्टेटमेन्ट ट्रु हुनु हो भनेर भन्छ। कति बेला त यन चाहिँ नेचुरल नम्बर हुँदाखेरि यन बिलोङ्स टु नेचुरल नम्बर यन। क्वेसन नम्बर थर्ड गरौँ, थर्ड पनि एनइबीमा आइसकेको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन्स। वान बाई टू, वान बाई फोर, वान बाई एट, डट डट डट, वान बाई टूको पावर यन इक्वल टू वान माइनस वान बाई टूको पावर यन भयो। हामीलाई प्रुभ गर्नुपर्ने स्टेटमेन्टलाई पिएन भनेर मैले नामाकरण गरेँ। अब पिएन भनिसकेपछि यनको ठाउँमा मैले वान राख्छु, वान राख्दा मैले एलएचएस लिन्छु, एलएचएसको भाग भनेको यो हो। वान राख्दाखेरि फर्स्ट टर्म मात्र लिनु पऱ्यो वान बाई टू, र आरएचएस मैले लिएँ, आरएचएसमा पनि यनको ठाउँमा वान राखेँ, वान माइनस वान बाई टूको पावर यन भनेको वान माइनस वान बाई टू, वान माइनस वान बाई टू भनेको वान बाई टू नै आयो, वान बाई टू एलएचएस र आरएचएस इक्वल टू भयो। सो पी वान इज ट्रू, सेकेन्ड कन्डिसन पनि हामीले प्रुभ गऱ्यौँ। अब थर्ड कन्डिसनलाई गिवन स्टेटमेन्ट चाहिँ ट्रू हुन्छ कति बेला त यनको भ्यालु के हुँदा पनि भनेर मानौँ, जसको लागि यो स्टेटमेन्टमा यनको ठाउँमा जस्ट के रिप्लेस गर्ने र यो ट्रू हुन्छ भनेर मानिदिएँ। मैले यनको ठाउँमा के मात्र रिप्लेस गरिरहेको छु, के यहाँ पनि के, र यो ट्रू हुन्छ भनेर माने, के चाहिँ नेचुरल नम्बर हो, के बिलोङ्स टु यन भनेर पनि माने। अब मलाई देखाउनु पर्नेछ पी के प्लस वान पनि ट्रु हुन्छ भनेर देखाउनु पर्नेछ। फर दिस मैले के गर्छु भन्दा यसको जेनरल टर्म पिकअप गर्छु, वान बाई टू के पिकअप गर्छु, यो केको ठाउँमा के प्लस वान रिप्लेस गर्छु, वान बाई टू के प्लस वान भयो। यही मैले के गर्छु, यसको एलएचएस र आरएचएसमा मैले एड गर्छु, वान बाई टूको पावर के प्लस वान अन बोथ साइड अफ इक्वेसन वानमा म एड गर्छु। यसरी एड गर्दाखेरि हामी पाउँछौँ यो जस्ताको तस्तै सारेँ, यो वान बाई टूको पावर के पनि जस्ताको तस्तै छ, मैले एड गर्ने कुरालाई एड गरिदिएँ। यता एलएचएसमा एड गरिसकेपछि आरएचएसमा पनि एड गर्नु पऱ्यो, यो आरएचएसको यो भाग इक्वेसनको वानको त जस्ताको तस्तो नै छ। अब मैले यो आरएचएस मात्र यतापट्टि अगाडि बढाउँछु, यो जस्ताको तस्तै छ, यो आरएचएस मात्र बढाउँछु, आरएचएस मात्र बढाउँदा के हुन्छ, वानको वानै वान बाई टूको पावर के, यसलाई सेपरेट गऱ्यो भने टूको पावर के इन्टू टू गर्न मिल्यो। वान छँदैछ यी दुइटाबाट एलसिएम टू इन्टू टूको पावर के, टूले यतापट्टि मल्टिप्लाई गर्यो टू माइनस वान, यो माइनसले त यता प्लसलाई त मल्टिप्लाई गर्दाखेरि माइनसै भयो, टू माइनस वान भनेको वान, वान माइनस वान बाई टूको पावर के प्लस वान भयो। अइ पी के हुँदाखेरि, पी के हुँदाखेरि वान माइनस वान बाई टूको पावर के थियो भने, अहिले के को ठाउँमा पी के प्लस वान हुँदाखेरि वान वान बाई टूको पावर के प्लस वान आउनु भनेको पी के प्लस वान लेख्न पाउनु हो। यो यसको ठाउँमा यो के को ठाउँमा के प्लस वान आइसकेपछि यतापट्टि पनि के प्लस वान लेख्न पाइयो, यही हो कुरो। यसले के देखाउँछ त भन्दा, दिस सोज द्याट पी के प्लस वान इज ट्रु वेन पी के इज ट्रु फर अल के बिलोङ्स टु नेचुरल नम्बर यन्स। भनेपछि चारवटा स्टेप चाहिँ प्रुभ भए, चारवटा स्टेप चाहिँ सेटिस्फाई भयो भने प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले भन्छ गिभन स्टेटमेन्ट चाहिँ ट्रु हुन्छ, फर अल नेचुरल नम्बर यन बिलोङ्स टु यन। अब आइबी नम्बर क्वेसन हेरौँ, आइबी क्वेसन पनि एनइबीमा आइसकेको छ क्वेसन्स। यसलाई पहिला नामाकरण गरौँ,
यसको नाम पीएन भनेर दिउँ, पीएन भनेर मैले नाम दिइसकेँ। अब के गर्छु, यनको भ्यालु वान राख्छु सेकेन्ड स्टेपमा र एलएचएस मात्र लिन्छु। एलएचएस पी वान इन्ज फर्स्ट भनेको टू भइहाल्यो र आरएचएस मैले लिन्छु। आरएचएसमा पनि यनको ठाउँमा वान राखिदिन्छु, टू, टूको पावर वान माइनस टू, माइनस वान भनेको टू। एलएचएस र आरएचएस इक्वल टू भयो, एलएचएस र आरएचएस इक्वल टू हुनु भनेको पी वान इज ट्रू हुनु हो। अब मैले मान्छु दिएको स्टेटमेन्टमा यनको ठाउँमा के राख्छु र के रिप्लेस गरिसकेपछि पनि यो स्टेटमेन्ट चाहिँ स्टिल ट्रू हुन्छ भनेर मैले माने, फर अल के बिलोङ्स टु नेचुरल नम्बर यनको लागि। यो ट्रू हुन्छ भनेर मानिसकेपछि मैले के देखाउनु पर्ने छ त भन्दा, पिके प्लस वान इज अल्सो ट्रू हुन्छ भनेर देखाउनु पर्नेछ। यसको लागि मैले यसको जेनरल टर्म हेर्छु। यसको जेनरल टर्ममा टूको पावर के छ भने, यो केको ठाउँमा के प्लस वान राख्छु, टूको ठाउँमा के प्लस वान राखिसकेपछि त्यही मैले यसको यो इक्वेसन वानको एलएचएस र आरएचएसमा एड गर्छु। एडिङ टूको पावर के प्लस वान अन बोथ साइड अफ वान, त्यही कुरा लेखेँ। अब यसको यसमा पनि टू, टूको पावर के प्लस वान, यतापट्टि पनि टूको पावर के प्लस वान मैले एड गरिदिएँ। अरू इक्वेसन यहाँबाट यहाँसम्म इक्वेसन सेम टु सेम छ, यो पनि सेम टु सेम छ, यति मात्र मैले एड गरेँ दुईतर्फ। यो र यो त कट भयो, ब्यालेन्स भयो। यसलाई मल्टिप्लाई गरेँ टूको पावर के प्लस वान माइनस टू, यो चाहिँ जस्ताको तस्तै सेम टु सेम छ। अब यहाँ टूको पावर के प्लस वान, यतापट्टि पनि टूको पावर के प्लस वान हुन्छ, एउटा दुईवटा टूको पावर के प्लस वान भयो, माइनस टूको टू छँदैछ। यसबाट र यसबाट टू कमन लिदिएँ, बाँकी टूको पावर के प्लस वानभित्र बाँकी छ भने माइनस वान भयो। अब के भयो त भन्दा, हेरौँ त पीको पावर के हुँदाखेरि, यसरी हेरौँ हजुर, अझ राम्रोसँग हेरौँ। पीको पावर के हुँदाखेरि हामीले के एजम्सन गरेका थियौँ त भन्दाखेरि, टू, टूको पावर के माइनस वान ट्रू हुन्छ भनेर राखेका थियौँ। अब यहाँ त्यसो भइसकेपछि, यहाँ टूको पावर के प्लस वान भइसकेपछि यता पनि के प्लस वान आउनु पऱ्यो, त्यही त भयो नि। ए यतापट्टि टूको पावर टू के प्लस वान आउनु भनेको यतापट्टि पी के प्लस वान हुनु हो। यही कुराले क्लियरली गर क्लियर गर्छ है। यसले के देखाउँछ भन्दाखेरि, दिस सोज द्याट पी के प्लस वान इज ट्रू वेन पी के इज ट्रू फर अल के बिलोङ्स टु यन। चारवटै स्टेप सेटिस्फाई भयो भन्नुको अर्थ, प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले पी यन इज ट्रू हुन्छ भन्छ, फर अल यन बिलोङ्स टु नेचुरल नम्बर यन। अब क्वेसन नम्बर फोरतर्फ जाउँ। क्वेसन नम्बर फोरमा छ, प्रुभ द्याट बाई मेथड अफ इन्डक्सन्स द्याट एन स्क्वायर प्लस यन इज इभन नम्बर। एन स्क्वायर प्लस यन इज इभन नम्बर भनेर प्रुभ गर्नुपर्ने छ। मानौँ गिभन स्टेटमेन्टलाई, लेट पी एन इक्वल टु एन स्क्वायर प्लस यन इज इभन नम्बर भनेर मानौँ। इभन नम्बर मानिसकेपछि यो यनको ठाउँमा यन पुट गर्ने हो। फर्स्ट स्टेपमा पी वान, वान स्क्वायर प्लस वान इक्वल टु टू भयो, विच इज अ इभन नम्बर नै हो, भनेपछि पी वान इज ट्रू भयो। अब के गर्ने सेकेन्ड स्टेप, थर्ड स्टेपमा चाहिँ यो यनको ठाउँमा के रिप्लेस गरेँ, इज इभन नम्बरै हुन्छ भनेर मान्ने, विच इज ट्रू हुन्छ भनेर मानिदिने है। यो मानिसकेपछि हामीलाई देखाउनु पर्नेछ, देन वी ह्याभ टु सो द्याट पिके प्लस वान इज अल्सो ट्रू, भनेको पिके प्लस वान इज अल्सो इभन नम्बर हुन्छ है भनेर देखाउनु पर्नेछ। यसको लागि के गरौँ, पिके प्लस वान लिदिएँ मैले र यसमा पनि के प्लस वान, यसमा पनि के प्लस वान रिप्लेस गरिदिएँ। के प्लस वानको होल स्क्वायर भयो, यो के प्लस वान भयो। यसबाट आउने रिजल्ट चाहिँ इभन नम्बर आयो भने हामीले पिके प्लस वान ट्रू छ भनेर भन्न सक्छौँ। अब यसलाई मैले ब्राकेट ओपन गरिदिउँ, के स्क्वायर ट्वाइस के प्लस वान के प्लस वान भयो, यो भनेको के स्क्वायर प्लस के प्लस ट्वाइस के प्लस टू पनि भयो। के चाहिँ छँदैछ, यो के स्क्वायर र केलाई मैले एकातर्फ राखेँ, ट्वाइस के प्लस वान र प्लस वान जोड्दा ट्वाइस के प्लस टू भयो। यो के स्क्वायर प्लस के मैले यहीँ राखिरहेको छु, यतापट्टिबाट टू के प्लस वान कमन लिएँ। यो के स्क्वायर प्लस के, हेरौँ त यो के स्क्वायर प्लस के त हामीले एजम्सन गरेछौँ इभनै नम्बर हुन्छ भनेर मानेका छौँ, ट्रू हुन्छ भनेर मानेछौँ, भनेपछि यो इभन नम्बर अभियसली भयो। बाँकी रहेको हेरौँ त, यो बाँकी रहेको कुरा चाहिँ टू के प्लस वान, विच इज मल्टिपल अफ टू छ, टूको मल्टिपललाई त, टूको मल्टिपल भनेको त इभन नम्बरै हो, यो पनि इभन नम्बर, यो पनि इभन नम्बर भइसकेपछि दुइटैको इभन, दुइटै इभन नम्बरलाई एड गर्दा फेरि इभन नम्बर दिन्छ, भनेपछि यो के भयो त, विच इज इभन नम्बर्स। यही यत्र बेर एक्सप्लेन गरेको कुरालाई मैले यहाँ लेखिरहेको छु, सिन्स के स्क्वायर प्लस के इज अ इभन नम्बर बाई आवर एजम्सन्स, हाम्रो एजम्सनले इभन नम्बर हुन्छ भनेर मानिसकेका छौँ, एन्ड टू के प्लस वान इज अ मल्टिपल अफ टू,
2k plus 1 भनेको मल्टिपल अफ 2 2 को मल्टिपल हो सो इट इज अ इवन नम्बर 2 को मल्टिपल अलवेज इवन नम्बर हुन्छ अल्सो सम अफ 2 इवन नम्बर इज अगेन इवन नम्बर यो पनि इवन नम्बर दुईटा इवन नम्बर जोड्दा खेरि इवन नम्बर नै आउँछ त्यही भएर यो पूरा होल चाहिँ इवन नम्बर भयो हेन्स बाय प्रिन्सिपल अफ मैथमेटिकल इन्डक्सन गिवन स्टेटमेन्ट इज ट्रू क्वेशन नम्बर सेकेन्डमा हेरौँ एन क्युब प्लस ट्वाइस एन इज डिभिजिबल बाई 3 छ क्वेसन प्रुफ छ गिभन स्टेटमेन्टलाई मैले नाम दिएँ पी एन इक्वल टु एन क्युब प्लस ट्वाइस एन इज डिभिजिबल बाई 3 भनेर नाम दिएँ अब एनको ठाउँमा मैले 1 राख्छु पहिलो स्टेपमा एनको ठाउँमा 1 राखिसकेपछि 1 क्युब प्लस 2 इन्टु 1 प्लस 2 3 3 आइसक्यो उसलाई त्यसलाई चाहिँ 3 डिभाइड गर्छ पी वान इज त्यही भएर ट्रु भयो अब मैले एनको ठाउँमा के मात्र रिप्लेस गर्छु र स्टेटमेन्ट ट्रु छ भनेर भन्छु त्यही लेखेँ एनको ठाउँमा के रिप्लेस गरेँ इज डिभिजिबल बाई 3 त्यही लेखेँ फर अल के बिलोङ्स टु नेचुरल नम्बर एन भनेर माने यो भनेको यो भन्नुको अर्थ के भन्दा पिके इज ट्रु भनेर भनेको अरू केही होइन देन वी ह्याभ टु सो द्याट के देखाउनुपर्छ भन्दाखेरि एनको भ्यालु के प्लस 1 हुँदा पनि अर्थात् पिके प्लस 1 इज अल्सो ट्रु हुन्छ अथवा पिके प्लस 1 पनि डिभाइड गर्छ 3 भनेर देखाउनु पर्नेछ यसको लागि पिके प्लस 1 इक्वल टु मैले यसमा के को ठाउँमा के प्लस 1 को होल कि यो के को ठाउँमा पनि के प्लस 1 राखेँ के प्लस 1 दुईतिरबाट कमन लिदिएँ बाँकी के प्लस 1 को होल स्क्वायर बाँकी यतापट्टि 2 मात्र बाँकी यसलाई ओपन गरेँ के स्क्वायर ट्वाइस के प्लस 1 प्लस 2 यतापट्टि पनि के स्क्वायर प्लस ट्वाइस के प्लस 3 भयो एड गर्दाखेरि अब फेरि मल्टिप्लाई गरेँ मल्टिप्लाई गर्दा यति आयो सम्पूर्ण मल्टिप्लाई गरेँ यो के मल्टिप्लाई के यो ट्वाइस के स्क्वायर यो थ्राइस के स्क्वायर यो ट्वाइस के यो थ्राइस 3 अब के गर्छु यो के किब र ट्वाइस के मैले एकातर्फ राखिदिइसकेँ किनकि हामीसँग एजम्सनमै पिके के किब प्लस ट्वाइस किब डिभिजिबल बाई 3 भनेर मानिरहेको छ हामीले यो पुरै टर्मलाई डिभिजिबल हो भनेर देखाउनु पर्नेछ त्यही भएर डिभाइड हुने कुरालाई चाहिँ 3 डिभाइड गर्ने कुरालाई मैले सेपरेट गरेर राखिसकेँ अब बाँकी रहेको यो 3k यो के 2k स्क्वायर 2k स्क्वायर 3k स्क्वायर यो 3k 3k यो 3 3 सधैँ छ अब 3 कमन लिदिएँ भने बाँकी रह्यो के स्क्वायर प्लस के प्लस 1 भनेपछि यो मल्टिपल अफ 3 भयो यो के कि प्लस 2 कि त हामीले अगाडि नै 3 डिभाइड गर्छ भनेर मानिसकेका छौँ यी के कि प्लस ट्वाइस के इज डिभिजिबल बाई 3 भनेर अगाडि नै मानिसकेका छौँ भनेपछि यो पनि डिभिजिबल बाई 3 यो पनि डिभिजिबल बाई 3 भनेपछि दुइटै टर्म एड गर्दा पनि डिभिजिबल बाई 3 विच इज डिभिजिबल बाई 3 सिन्स भन्ने कुरा मैले अहिले एक्सप्लेन गरेको कुरा नै यहाँ लेखिरहेको छु सो द बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले के भन्छ भन्दाखेरि गिभन स्टेटमेन्ट इज ट्रु फर अल नेचुरल नम्बर यन्स किन त पिके प्लस 1 इज अल्सो ट्रु वेन पिके इज ट्रु पनि भइसक्यो चारवटै स्टेप सेटिस्फाई गऱ्यो भने बाई पिएमआई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले स्टेटमेन्ट ट्रु छ भनेर भन्छ क्वेसन नम्बर 4 सल्भ गरौँ 4 यस्तो स्टेटमेन्ट दिइरहेको छ स्टेटमेन्ट चाहिँ मल्टिपल अफ 6 हुन्छ भनेर भनिरहेको छ मैले गिभन स्टेटमेन्टलाई पिएन भनेर नामकरण गरेँ एन प्लस 1 एन प्लस 2 इज अ डिभिजिबल बाई 6 भनेर मल्टिपल अफ 6 नामकरण गरिसकेपछि एनको ठाउँमा 1 राखेँ पी 1 प्लस 1 1 प्लस 2 1.2.3 इक्वल टु 6 भयो विच इज अ मल्टिपल अफ 6 भयो ट्रु भयो यो भन्नुको अर्थ पी 1 इज ट्रु भयो फर्स्ट स्टेपको काम सकेँ सेकेन्ड स्टेपको काम पनि सकिसकेँ थर्ड स्टेपमा एनको ठाउँमा के रिप्लेस गरेर यो स्टेटमेन्ट होल ट्रु छ भनेर मान्नुपर्ने हो अथवा पिके इज ट्रु भन्नुपर्ने हो त्यही काम मैले यहाँ गरिरहेको छु एनको ठाउँमा के रिप्लेस गरेँ इज अ मल्टिपल अफ 6 फर अल के बिलोङ्स टु एन विच इज ट्रु भनेर मैले माने अर्थात् पिके इज ट्रु छ भनेर माने अब थर्ड स्टेपमा मैले के काम थर्ड स्टेपको काम गरिसकेपछि फोर्थ स्टेपमा मैले काम गर्नुपर्नेछ पिके प्लस 1 इज अल्सो ट्रु भनेर देखाउनु पर्नेछ यसको लागि मैले पिके प्लस के को ठाउँमा के प्लस 1 रिप्लेस गर्छु पिके प्लस 1 के को ठाउँमा के प्लस 1 के को ठाउँमा के प्लस 1 यो के को ठाउँमा पनि के प्लस 1 रिप्लेस गरिदिएँ अब यो के प्लस 1 यो के प्लस 2 र यो के प्लस 3 भयो अब मैले के गर्दैछु भन्दाखेरि थोरै टेक्निक लगाउँदैछु यहाँ मल्टिप्लाई गरे हो अरू केही पनि होइन सामान्य स्टुडेन्टहरू झुकिन्छ कि सम्पूर्ण मल्टिप्लाई गरेर बसिरहन्छ यो सम्पूर्ण मल्टिप्लाई गऱ्यो भने झन् अल्मलिन्छ लामो बन्दै जान्छ थोरै टेक्निक लगाएर कुन कुनले मल्टिप्लाई गर्ने भन्ने कुरा हेरौँ हामीले यहाँभन्दा अगाडि के प्लस 1 के प्लस 2 इज अ मल्टिपल अफ 6 भनेर भनिसकेका छौँ भनेपछि यस्तो एउटा टर्म यहाँ निकाल्न सकियो भने त यो एउटा त मल्टिपल अफ 6 हुन्छ भनेर भन्न पाइयो त्यस्तै अर्को टर्मलाई पनि
मल्टिपल अफ 6 को फर्म निकाल्न सक्ने सकियो भने अथवा मल्टिपल अफ 3 को फर्म निकाल्न सकियो भने हामीले होल दुईटै टर्म चाहिँ मल्टिपल अफ 6 हुन्छ भनेर भन्न सकियो त्यो टेक्निक लगाउन पर्यो के यो मल्टिप्लाई गरेर बस्ने हैन यो मल्टिप्लाई गरेर बस्यो भने त लामो बन्दै जान्छ अनि अर्मलिन्छ मैले बिग्रियो भनेर काट्नु पर्छ त्यही भएर थोरै टेक्निक यो k + 3 लाई मैले अगाडि ल्याइदिएँ k + 1 र k + 2 लाई मैले पछाडी राखे अब मैले यो k ले मात्र k + 1 र k + 2 लाई एकचोटी मल्टिप्लाई गरेर यहाँ राखे यो 3 ले पनि यो दुईटालाई मल्टिप्लाई गरेर यतापट्टि राखे यो अगाडिको हेरौँ त k k + 1 k + 2 चाहिँ हाम्रो एजम्पसनमै भएको मल्टिपल अफ 6 हो भनेपछि यो चाहिँ मल्टिपल अफ 6 भयो यो चाहिँ मल्टिपल अफ 3 भयो भनेपछि यसलाई पनि डिवाइड 6 ले गर्ने भयो किनकि मल्टिपल अफ 3 लाई कसरी डिवाइड गर्छ भन्ने प्रश्न उब्जेला जस्तो कि 3 * 1 लाई त 6 ले डिवाइड गर्दैन भन्ने कुरा भयो यहाँ चाहिँ 3 * 1 छैन कि k + 1 k + 2 छ k को भ्यालु 1 राखौं न त 2 राखौं 3 राखौं 4 राखौं जे राख्दा पनि 3 * मल्टिपल अफ 6 आइदिन्छ के 3 * जस्तो 1 राखियो भने 1 + 1 भनेको 1 + 1 भनेको 2 1 + 2 भनेको 3 3 * 2 3 * 2 = 6 6 * 3 भनेको 18 भयो भनेपछि 18 लाई 6 ले डिवाइड नगर्ने कुरै भएन भनेपछि यसलाई पनि 6 ले डिवाइड गर्दो रहेछ यसलाई पनि 6 ले यो पनि 6 को मल्टिपल रहेछ यो पनि 6 को मल्टिपल रहेछ है डिवाइड को कुरा मैले ल्याछु फेरि मल्टिपल को कुरा यहाँ मल्टिपल क्वेशनले मल्टिपल भनिसकेपछि मल्टिपल कै कुरा गरौ यो पनि मल्टिपल अफ 6 रहेछ यो पनि मल्टिपल अफ 6 रहेछ भनेपछि दुईटै मल्टिपल अफ 6 को एड गर्दा पनि मल्टिपल अफ 6 आउँछ हेन्स pk + 1 = 2 whenever pk is 2 hence by principle of mathematical inductions the statement is true for all n belongs to natural number n n लेख्दिम है n लेख्दा बेस्ट होला क्वेशन नम्बर 5 युज प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन्स हामी के गर्छौँ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन युज गरेर तलको यो दिएको स्टेटमेन्ट प्रुभ गर्छौँ 3 को पावर 2 दि 2 ट्वाइस एन माइनस 1 इज डिभिजिबल बाई 8 यो पनि एनइबीमा आइसकेको क्वेसन हो दिएको स्टेटमेन्टलाई नाम दिउँ पी एन इक्वल टु 3 टु दि पावर ट्वाइस एन माइनस 3 को पावर 2 एन माइनस 1 इज डिभिजिबल बाई 8 भनेर लेखौँ एनको भ्यालु 1 राखौँ पी 1 3 * 2 को 2 * 1 माइनस 1 9 माइनस 1 इक्वल टु 8 8 लाई 8 ले डिभाइड गर्ने नै भयो पी 1 इज डिभिजिबल बाई पी 1 इज डिभिजिबल बाई 8 भयो अर्थात् पी 1 इज 2 भयो अब पीके इज 2 हुन्छ भनेर हामी मान्छौँ एनको ठाउँमा के राख्दाखेरि यो पनि डिभिजिबल बाई 8 हुन्छ जुन चाहिँ ट्रु हो भनेर मान्छौँ त्यो भनेको के त लेट पी के इक्वल टु 3 को पावर ट्वाइस के माइनस 1 इज डिभिजिबल बाई 8 फर अल के कहाँको हो त नेचुरल नम्बर हो भनेर मान्यौँ अब हामीले के देखाउँछौँ भन्दाखेरि के प्लस 1 हुँदा पनि ट्रु हुन्छ भनेर देखाउँछौँ यसको लागि मैले यहाँ के को ठाउँमा के प्लस 1 रिप्लेस गरिदिएँ यतापट्टि पनि के प्लस 1 रिप्लेस भयो यसलाई मल्टिप्लाई गर्दा ट्वाइस के प्लस 2 माइनस 1 भयो यतापट्टि 3 को पावर ट्वाइस के छँदैछ यो 3 स्क्वायर सेपरेट गरेँ माइनस 1 3 स्क्वायर भनेको 9 3 को पावर ट्वाइस के माइनस 1 भयो अब मैले 9 3 को पावर ट्वाइस के राखिहालेँ यतापट्टि माइनस 1 लाई माइनस 9 प्लस 8 गऱ्यो भने माइनस 1 नै आउँछ यसबाट 9 कमन लिन मिल्यो 9 कमन ल्याइदिएँ बाँकी रहेको यतापट्टि 3 को पावर ट्वाइस के यतापट्टि माइनस 1 यो 3 को पावर ट्वाइस के माइनस 1 लाई त डिभाइड गर्छ 8 ले भनेर हामीले पहिल्यै मानिसौँ 3 को पावर ट्वाइस के माइनस 1 इज डिभिजिबल बाई 8 भनेपछि यसलाई डिभाइड गर्ने भएपछि यसको मल्टिपल जतिले मल्टिप्लाई गरे पनि रियल नम्बरले 9 ले मल्टिप्लाई गरिसकेपछि यसलाई मल्टिपल अफ 9 भइसकेपछि मल्टिपल अफ यो यसको इन्टु 9 गरिसकेपछि यसलाई डिभाइड गर्ने कुरो भइहाल्यो 8 लाई त आफैमा डिभाइड गर्छ यसलाई पनि 8 ले डिभाइड गर्ने यसलाई पनि 8 ले डिभाइड गर्ने भइसकेपछि यसको समलाई पनि 8 ले डिभाइड गर्ने भयो सो pk प्लस 1 इज अल्सो ट्रु वेन pk इज ट्रु भन्ने कन्डिसन पनि सेटिस्फाई भयो हेन्स बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन्स गिभन स्टेटमेन्ट इज p n इज ट्रु फर अल n बिलोङ्स टु नेचुरल नम्बर n भनेर भन्न सकियो अब क्वेसन नम्बर सेकेन्ड छ एकदमै इम्पोर्टेन्ट क्वेसन एनइबीमा आउन सक्ने खालको क्वेसन हो एकदमै इम्पोर्टेन्ट छ अझसम्म एनइबीमा आइसकेको छैन वर्ल्ड इज गोल्डमा छैन यो क्वेसन्स र आउन सक्ने सम्भावना रहेको क्वेसन हो ल यो क्वेसन गर्ने बेलामा स्टुडेन्टहरू धेरैचोटि झुक्किएको म पाउँछु एकदमै सजिलो छ यो क्वेसन र सजिलो तरिकाले हाम्रो मैले यहाँ गर्ने प्रयास गरिरहेको छु हेरौँ गिभन स्टेटमेन्टलाई पिएन इक्वल टु एक्स को पावर एन माइनस वाई को पावर एन इज डिभिजिबल बाई एक्स माइनस वाई भनेर गिभन स्टेटमेन्टलाई मैले पिएन भनेर नाम मात्र दिएँ अब एन इक्वल टु 1 राख्छु एन इक्वल टु 1 राख्दा त सजिलो छ एक्स को पावर 1 माइनस वाई को पावर एन एक्स माइनस 1 लाई त एक्स माइनस वाईले डिभाइड जाने नै भयो एकचोटि गइहाल्छ यो भन्नुको अर्थ पी 1 इज 2 भयो फर्स्ट स्टेपको काम सकियो सेकेन्ड स्टेपको काम पनि सकियो
अब थर्ड स्टेटमा के गर्ने यनको ठाउँमा के रिप्लेस गर्ने र आएको स्टेटमेन्टलाई ट्रु हुन्छ भनेर मान्ने पिके इज ट्रु यो भनेको के भन्दाखेरि पिके इक्वल टु एक्सको पावर के माइनस वाईको पावर के इज डिभिजिबल बाई एक्स माइनस के हो यो केको ठाउँमा पिके एक्सको पावर के वाईको पावर के इज डिभिजिबल बाई एक्स माइनस वाई कति बेला त फर अल के बिलोङ्स टु नेचुरल नम्बर यनको लागि हो यति गरिसकेपछि मलाई यो केको ठाउँमा के प्लस वान हुँदाखेरि पनि यो चाहिँ डिभिजिबल हुन्छ भनेर निकाल्नु पर्नेछ यसको लागि पिके प्लस वान एक्सको पावर के प्लस वान वाईको पावर के प्लस वान यसलाई पनि एक्स माइनस वाईले डिभाइड गर्छ भनेर हामीले देखाउनु पर्नेछ यसको लागि के गरौँ भन्दाखेरि एक्सको पावर के वाईको पावर के निकाल्न सक्यो यो यो टर्मलाई थोरै क्यालकुलेसन गरेर एक्सको पावर के वाईको पावर केको फर्ममा निकाल्न सकियो भने त डिभाइड गर्छ भनेर यो एजम्सन युज गर्न पाइयो एजम्सन गर्नुको एजम्सन माथि मान्नुको अर्थ के हो भन्दाखेरि त्यो एजम्सन तल युज गर्न पाइयोस् भन्नु अर्थ हो त्यही भएर यो एजम्सन मानिसकेपछि तल युजेबल बनाउनु पऱ्यो मैले के गरेँ एक्सको पावर के प्लस वान छँदैछ मैले माइनस एक्सको एक्स टु दि एक्स इन्टु वाई टु दि पावर के प्लस यसलाई काट्नलाई ब्यालेन्स गर्नलाई एक्स वाईको पावर के राखिदिएँ यो दुइटा चाहिँ थपेको यो माइनस यो प्लस भनेपछि यो रह्यो कट भयो यतापट्टिको माइनस वाईको पावर के प्लस वान जस्ताको तस्तै छ यति कुरा मैले थपेको भनेर यहाँ लेखिरहेको छु है थपेको कुरा मैले हेरेँ यहाँ लेखिसकेँ अब के गरेँ त भन्दाखेरि यसबाट एक्स मैले कमन लिदिएँ देऊ त यसबाट एक्स कमन लिँदा बित्तिकै यहाँ एक्सको पावर के मात्र बाँकी यहाँ वाईको पावर के मात्र बाँकी यो मानेको कुरा यहाँ युज भयो कि भएन भइहाल्यो मानेको कुरा यहाँ आइहाल्यो अब यतापट्टि यी दुईवटा टर्मबाट मैले वाईको पावर के कमन लिदिएँ भने यहाँ एक्स माइनस यहाँ वाई बाँकी रह्यो यो एक्सको पावर के माइनस वाईको पावर के यो मात्र डिभिजिबल बाई एक्स माइनस वाई छ भने यसको पूर्णक पनि डिभिजिबल बाई एक्स माइनस वाई हुने भयो यो चाहिँ डिभिजिबल बाई एक्स माइनस वाई भयो अब यतापट्टि एक्स माइनस वाईलाई त डिभाइड गरिहाल्छ नि एक्स माइनस वाईले एक्स माइनस वाई इज डिभिजिबल बाई एक्स माइनस वाई त भइहाल्यो भनेपछि यसको मल्टिपललाई भन्छ स्योर गर्ने भयो डिभिजिबल गर्ने भइसकेपछि यसलाई पनि डिभिजिबल यो पनि डिभिजिबल हुने भइसकेपछि दुइटैको सम पनि डिभिजिबल बाई एक्स माइनस वाई हुने भयो दुइटैको सम पनि डिभिजिबल बाई एक्स माइनस वाई हुने भयो त्यही कुरा मैले लेखिरहेको छु विच इज डिभिजिबल बाई एक्स माइनस वाई के कारण त भन्दा सिन्स एक्सको पावर के माइनस वाईको पावर के इज डिभिजिबल सो मल्टिपल मल्टिपल भनेको एक्स इन्टु एक्सको पावर के माइनस वाईको पावर के इज अल्सो डिभिजिबल बाई एक्स माइनस वाई अल्सो यो सेकेन्ड टर्म हेरौँ एक्स माइनस वान इज डिभिजिबल बाई एक्स माइनस वाई नै र यसको पनि मल्टिपल भयो त्यही भएर डिभिजिबल बाई एक्स माइनस वाई नै भयो के भयो त अब पिके प्लस वान इज ट्रु वेन पिके इज ट्रु भन्ने स्टेटमेन्ट पनि भन्ने स्टेप पनि ट्रु भयो यसको अर्थ हेन्स बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन्स गिवन स्टेटमेन्ट इज ट्रु फर अल नेचुरल नम्बर यन पनि भयो अब बुकको एक्सर्साइजका सम्पूर्ण प्रब्लमहरू हामी सकिसकौँ अब बुकमा नभएका क्वेसनहरू जुन एक्जाममा आइरहेका छन् ओल्ड इज गोलबाट केही प्रब्लमहरू सल्भ गरौँ सिलेक्टेड प्रब्लमहरू ओल्ड इज गोलका है जुन बुकमा छैनन् तर इक्जाममा आइरहेका छन् बुकमा भएका प्रब्लमहरू त इक्जाममा आइरहेका र बुकमा भएका प्रब्लमहरू त यहाँ माथिको भिडियोमा मैले गरिसकेको छु अब यहाँ चाहिँ बुकमा नभएका क्वेसनहरू मात्र जुन मैले ओल्ड इज गोलबाट पिक आउट गरेर ल्याएको छु ल हेरौँ 75 आइरहेको रहेछ एनबीमा युज म्याथमेटिकल इन्डक्सन टु प्रुभ द्याट फर एनी पोजिटिभ इन्टिजर यन यन प्लस 3 होल स्क्वायर इज ग्रेटर देन ट्वाइस एन प्लस 7 यस्तो खालको क्वेसन हाम्रो बुकमा गरेका छैनौँ एनबीमा यस्तो खालको क्वेसन पनि आएको रहेछ ल हेरौँ यो कसरी गर्ने त दिएको स्टेटमेन्टलाई पिएन भनेर मानौँ पिएन भनेको यन प्लस 3 होल स्क्वायर इज ग्रेटर देन ट्वाइस एन प्लस 7 भयो गिभन स्टेटमेन्टलाई मैले माने अब वेन यन इक्वल टु वान राख्दाखेरि पी अफ वान इक्वल टु वान प्लस 3 होल स्क्वायर इक्वल टु 2 इन्टु वान प्लस 7 भयो यो भनेको 4 स्क्वायर भनेको 16 इज ग्रेटर देन 9 त भइहाल्यो 7 प्लस 2 भनेको 9 विच इज ट्रु त्यो भन्नुको मतलब के हो त भन्दाखेरि पी वान इज ट्रु लेट पिके इज ट्रु फर अल के बिलोङ्स टु यन अब थर्ड स्टेपमा के मान्ने त भन्दाखेरि पिके इज ट्रु भनेर मान्ने के को भ्यालु चाहिँ नेचुरल नम्बर हो भनेर लिने त्यो भनेको के त भन्दाखेरि पिके इक्वल टु यसमा रिप्लेस गर्ने भनेको के यनको ठाउँमा के प्लस 3 होल स्क्वायर इज ग्रेटर देन ट्वाइस के प्लस 7 इज ट्रु भनेर मान्यो मानिसकेपछि के देखाउनु पर्ने छ त हामीलाई पिके प्लस 1 पनि ट्रु हुन्छ भनेर देखाउनु पर्नेछ के को ठाउँमा के प्लस 1 राख्दा पनि ट्रु हुन्छ भनेर देखाउनु पर्नेछ मैले एलएचएसबाटै सुरु गरेँ इनइक्वालिटीको के प्लस 3 को स्क्वायरबाट सुरु गरेँ मैले पिके प्लस 1 इज
2 देखाउनु पर्ने भएको कारणले गर्दा के को ठाउँमा k + 1 रिप्लेस गरे + 3 को 3 छँदै छ स्क्वायर को स्क्वायर हुँदै भयो अब 1 + 3 भनेको k + 4 को होल स्क्वायर भयो अब k + 3 यो एजम्पसन गरेको कुरा हामीले अब युज गर्नुपर्ने छ pk + 1 मा यो एजम्पसन गरेको कुरा युज गर्नुपर्ने छ त्यही भएर एजम्पसन गरेको कुरा युज गर्नलाई यो जस्तै फर्मेटमा ल्याउन खोज्ने twice k + 7 अथवा k + 3 को होल स्क्वायर ल्याउन खोज्ने अब twice k plus 7 भन्दा पनि म k plus 3 को होल स्क्वायर ल्याउन खोज्छु यो ब्राकेट ओपन गरिसकेपछि k स्क्वायर 2 4 जा 8 k plus 16 भयो a plus b को होल स्क्वायर फर्मुला खोल्ने अब मैले यो युज गर्नलाई माथि हामीले एजम्पसन गरेको कुरा युज गर्नको लागि मैले तल के गर्दै छु त भन्दाखेरि एलाई यो खोलिसकेपछि k plus 3 को होल स्क्वायर को फर्मेटमा ल्याउन खोज्दै छु त्यही भएर k स्क्वायर ल्याइसके 2 into k into 3 गरे 2 3 जा 6k भयो 6k यहाँ 8k थियो 2k कम भयो मैले तपाईटी एड गर्दिए यो 3 मैले थपेको हो यो 3 स्क्वायर थपे मैले यहाँ यो 3 स्क्वायर थप्नु भनेको यो 3 स्क्वायर भनेको 9 भयो यहाँ त 16 थियो यो 16 सँग ब्यालेन्स गर्न 9 + 7 गरेर मैले 16 सँग ब्यालेन्स गरे एक्चुअली फेरि हेरौ बुझिन्छ कि बुझिन्न म छोड दिन्छु एकछिन अझ राम्रोसँग हेरौ सायद क्लियर भएको होला मैले के गर्दै छु त यता k + 3 को होल स्क्वायर जस्तै बनाउन खोज्दै छु यो भनेको k + 3 को होल स्क्वायर भ र मैले यतापट्टि ब्यालेन्स गरिरा छु फेरि भन्छु k स्क्वायर को k स्क्वायर ट्वाइस k * 3 गरे यो भनेको 6k भयो यहाँ 8k थियो त्यही भएर 2k मैले यतापट्टि लिएर राखदिए यहाँ 3 स्क्वायर गरे यहाँ 9 16 थियो यहाँ 9 मात्र बाँकी रह्यो 9 मा 7 जोड्दा 16 भयो ब्यालेन्स मिल्यो यति भनेको k + 3 को होल स्क्वायर ट्वाइस k + 7 बाँकी छँदै छ अब मैले यो युज गर्न मिल्ने भयो k + 3 को होल स्क्वायर इज ग्रेटर देन ट्वाइस k + 7 छ कि छैन k + 3 को होल स्क्वायर इज ग्रेटर देन ट्वाइस k + 7 मैले यहाँ राख्न मिल्यो k + 3 को होल स्क्वायर ग्रेटर स्क्वायर को ठाउँमा ग्रेटर देन ट्वाइस k + 7 राख्न मिल्यो त्यै राख्दिए यतापट्टिको ट्वाइस k + 7 छँदैछ यो ट्वाइस k यो पछि यो इक्वल टु है यो ट्वाइस k भनेको 4k भयो यो 7 7 14 भयो अझै हेरौ अझै हामीलाई माथिको एजम्पसनहरु युज गर्न मिल्छ यो ट्वाइस k + 2 मैले यतापट्टि गरे हेरौ है यो 4k लाई ट्वाइस k भनेर यतापट्टि बाँड्दिए यसमा यो 14 लाई पनि 2 + 7 + 5 गरेर बाँड्दिए मैले 5 + 2 7 7 7 14 नै भयो यो बाँड्नुको अर्थ पनि यहाँ छ हेरौ 2 k + 1 मात्र बाँकी दुईटाबाट कमन लिदाखेरि यी दुईटाबाट 2 कमन लिदा k + 1 + 7 भयो हेर्दो यो p k + 1 जस्तो आ गया न p k + 1 जस्तो आइराको छ हेरौ र यतापट्टी ट्वाइस k + 5 छँदै छ ल यो टर्म छ यो 2k + 1 + 7 यति टर्म मा यो टर्म पनि एड गरेका छौ हेर है यहाँ बुझ्नु पर्ने कुरा यसमा यो टर्म पनि एड गरिरा छौ भनेसी व्हिच इज ग्रेटर देन यो टर्म भन्दा त यो ट्वाइस k + 1 + 7 भन्दा त यो ठुलो हुने भएन त यो लेखेको यसपछि ग्रेटर देन कहाँ लेखियो भन्ने हुन्छ यसपछि ग्रेटर देन कसरी लेखियो भन्दाखेरि ट्वाइस k + 1 + 7 भन्दा यो पछि एड गरिएछ नि यहाँ यो त ठुलो हुने भयो नि त्यो त पुरै टर्म ठुलो हुने भयो अझै यसरी बुझौँ रफली यता हेरौँ त यता बढी रफली हेरेर बुझौँ क्लियर भइन्छ यताबाट हेऱ्यो भने रफली यता हेरौँ यति पार्टलाई मात्र है म यहाँ रफली ड्र गर्छु यसको स्केच ल यो यो स्टेपबाट यो स्टेपबाट यो स्टेप कसरी लेखे भन्ने कुराहरू यहाँ हेर है जस्तो कि ट्वाइस के प्लस वान प्लस सेभेन हामीसँग छ प्लस माथिल्लो स्टेपमा के छ त भन्दाखेरि प्लस प्लस ट्वाइस के प्लस फाइभ छ यदि यो ट्वाइस के प्लस फाइभ हटाउने हो भने
is greater than twice k plus 1 plus 7 हुने भयो भनेर भनेको यो पुरै दुईटा एड गर्दा भन्दा यो हटायो भने twice k plus 1 plus 7 भन्दा यो ठुलो हुन्छ यही कुरा यहाँ लेखिएको छ फर एग्जांपल एउटा एग्जांपलै लिइरहेको हुँ twice plus 8 भन्दा twice plus 8 भनेको greater than 2 हुन्छ यो 8 हटाउँदाखेरि अगाडिको भाग ठुलो हुन्छ कि हुँदैन हुन्छ त्यही त लेखिरा छ के आयो त भन्दाखेरि मैले एलएचएसमा k plus 1 plus 3 को होल स्क्वायर लिइरा थिए यो चाहिँ greater than कति भयो twice k plus 1 plus 7 भयो this so that pk k plus 1 is also true when pk is true for all k belongs to n भयो hence by principle of mathematical inductions given statement is true भनेर भन्न सकिने भयो अब क्वेशन नम्बर 7 हेरौं युज प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भनिरहेको छ यसमा पनि स्टेटमेन्ट दिइरहेको छ 9 पावर n माइनस 1 इज डिभिजिबल बाई 4 भनिरहेको छ यसलाई मैले नाम दिएँ pn 9 टु दि पावर n माइनस 1 इज डिभिजिबल बाई 4 भनेर नाम दिएँ अब n को ठाउँमा मैले 1 राख्छु p1 भयो n को ठाउँमा भन्दा त 9 टु दि पावर 1 माइनस 1 9 माइनस 1 भनेको 8 जसलाई चाहिँ 4 ले डिवाइड गरिहाल्ने भयो 8 लाई 4 ले डिवाइड नगर्ने कुरा भएन सो यो भन्नुको मतलब के भन्दा p1 इज ट्रू भयो अब n को ठाउँमा मैले k रिप्लेस गर्छु n को ठाउँमा k रिप्लेस गरिसकेपछि यो pk इज ट्रू हुन्छ भनेर भन्छु k चाहिँ नेचुरल नम्बर हो भनेर भन्छु यो थर्ड स्टेप हो हाम्रो गर्नुपर्ने यो फर्स्ट स्टेप यो सेकेन्ड स्टेप र थर्ड स्टेप के को ठाउँमा यो भन्नुको अर्थ के भन्दाखेरि pk इज ट्रू भन्नुको अर्थ pk इक्वल टु 9 को पावर k माइनस 1 इज डिभिजिबल बाई 4 हुन्छ यो ट्रू छ भनेर मानेको हो अब k को ठाउँमा k प्लस 1 राख्दा पनि यो स्टेटमेन्ट ट्रू हुन्छ भन्नुको अर्थ 4 ले नै डिभाइड गर्छ भनेर देखाउनु पर्ने छ त्यही गरौँ k को ठाउँमा k प्लस 1 9 टु दि पावर k प्लस 1 माइनस 1 9 इन्टु 9 को पावर k लेख्न सकिने भयो यसलाई माइनस 1 9 इन्टु 9 को पावर k छँदैछ माइनस 1 लाई माइनस 9 प्लस 8 राख्न मिल्ने भयो किनकि यहाँबाट 9 कमन लिन मिल्छ र यो हामीले अगाडि एजम्सन गरेको 9 को पावर k माइनस 1 यो इक्वेसन सल्भ गर्दै जाँदा निकाल्नु पर्नेछ र यो एजम्सनलाई हामीले युज गर्नुपर्ने छ त्यही भएर माइनस 9 प्लस 8 गरेको यी दुईवटाबाट 9 कमन आउँदा बित्तिकै 9 टु दि पावर के माइनस 1 भयो हामीले एजम्सन गरेको कुरा यहाँ निस्क्यो प्लस 8 छँदैछ 8 लाई त 8 ले 4 ले डिभाइड गरिहाल्ने भयो डिभिजिबल हुने भयो सकिहाल्यो यो 9 को पावर के माइनस 1 लाई हामीले भर्खरै एजम्सन गरेर 4 ले डिभाइड गर्छ भनेर भनेछौँ भने यसलाई जसले 9 ले मल्टिप्लाई गर्दा पनि यसलाई डिभाइड गर्ने कुरो भइहाल्छ भनेपछि यसलाई पनि डिभाइड गर्ने यसलाई पनि डिभाइड गर्ने भएपछि यी दुइटैलाई डिभाइड गर्ने भयो यी दुइटैलाई डिभाइड गर्नु भनेको के हो त पिके प्लस 1 लाई पनि डिभाइड गर्नु हो कति बेला त पिके इज ट्रू हुँदा मात्र हाम्रो एजम्सन ट्रू हुँदाखेरि मात्र यो ट्रू भयो हेन्स बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन्स गिभन स्टेटमेन्ट इज ट्रू भनेर भन्न सक्नु भयो यति बेलासम्म भनेको कुराहरूलाई मैले यहाँ लेखिरहेको छु यो आवश्यक पर्छ भने पज गरेर हेर्न सकिन्छ ल अब क्वेसन नम्बर भन्दा पनि एनएबीको क्वेसन नम्बर 71 सालमा आएको क्वेसनलाई हेरौँ एनएबीमा क्वेसन नम्बर कति छ त्यो थाहा भएन तर 71 सालमा यो क्वेसन आएको र आइरहेको छ प्रुभ बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन 4 टु दि पावर n माइनस 1 इज डिभिजिबल बाई 3 भनेर दिइरहेको छ यो पनि अगाडिको जस्तै सेम अघिल्लो जस्तै क्वेसन भयो जस्ट 9 को ठाउँमा 4 मात्रै रिप्लेस छ यताबाटै डिभिजिबल बाई 3 छ है त लेट pn इज इक्वल टु 4 टु दि पावर n माइनस 1 इज डिभिजिबल बाई 3 यो फर्स्ट स्टेप मान्ने कुरा माने स्टेटमेन्टलाई मैले माने त्यसपछि सेकेन्ड स्टेपमा यन इक्वल टु 1 हुँदाखेरि यो ट्रू छ कि छैन भनेर चेक गर्दैछु p1 4 को पावर 1 माइनस 1 इक्वल टु 3 3लाई 3ले डिभाइड गर्छ भनेपछि p1 इज ट्रू अथवा यो स्टेटमेन्ट ट्रू रहेछ यनको भ्यालु 1 हुँदाखेरि भन्ने कुरा ट्रू भयो र यो 1 स्टेप 2 स्टेप र 3 स्टेपमा हामीले दिएको स्टेटमेन्ट चाहिँ के हुँदाखेरि पनि यनको भ्यालु के हुँदाखेरि पनि ट्रू हुन्छ भनेर मान्ने हो अर्थात् pk इज ट्रू भनेर मान्ने हो यो भन्नुको अर्थ pk 4 को पावर k माइनस 1 इज डिभिजिबल बाई 3 हो
यो चाहिँ ट्रु छ भनेर मैले माने यन को ठाउँमा के मात्र रिप्लेस गरे र आउने स्टेटमेन्ट चाहिँ ट्रु हुन्छ भनेर मैले यो स्टेपमा माने यो स्टेपमा मानिसकेपछि के को ठाउँमा के प्लस 1 पनि राख्दाखेरि ट्रु हुन्छ भनेर हामीले देखाउनु पर्ने छ फोर्थ स्टेपमा अब त्यही देखाऊ के को ठाउँमा के प्लस 1 मैले राखे यहाँ पनि के प्लस 1 माइनस 1 छँदैछ मैले यो एजम्पसन गरेको 4 को पावर के माइनस 1 यो सोल्भ गर्दै जाँदा निकाल्नु पर्ने भएको कारणले गर्दाखेरि अगाडि जस्तै गरेर यहाँ पनि मैले यसलाई सेपरेट गर्दिए माइनस 1 लाई माइनस 4 प्लस 3 गर्दिए यो 4 4 दुईटैबाट कमन 4 को पावर के माइनस 1 बाँकी यो 3 यतापट्टि चाहिँ छँदैछ यो 4 को पावर के माइनस 1 मैले यहाँ एजम्पसन गरेको कुरा हो यो आयो यहाँ यो आउनुको मतलब डिभिजिबल बाई 3 हुनु हो यो टर्म मात्रै यो यसलाई मात्र डिभिजिबल बाई 3 गर्छ भने यसको मल्टिप्लाई गरेर आउने रिजल्टलाई पनि डिभिजिबल बाई 3 हुन्छ यो पुरा होललाई डिवाइड 3 ले डिवाइड गर्छ 3 लाई 3 ले डिवाइड गर्छ नै र दुईटैको समलाई पनि 3 ले डिवाइड गर्छ भन्ने कुरा मैले यहाँ लेखिरहेको छु यो भन्नुको मतलब के हो भन्दाखेरि पीके प्लस 1 इज अल्सो ट्रु हुनु हो पी कति बेला हो त भन्दाखेरि पीके इज ट्रु हुँदा हो हेन्स बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन पी अन इज ट्रु भयो अब लङ क्वेसन एनइबीको 2071 साल सप्लिमेन्टरी इक्जाममा एउटा लङ क्वेसन पनि आएको छ यो यसमा चाहिँ दुईवटा क्वेसन मिलेर आएको छ स्टेट द प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन एन्ड युज टु प्रुभ भनेर यो क्वेसन आइरहेको छ मैले स्टेटमेन्टलाई यहाँ लेखिनँ स्टेटमेन्ट अघिल्लो भिडियोमै मैले बनाइरहेको छु त्यही भएर स्टेटमेन्टको कुरा छोडेर मैले प्रुफ मात्र गरिरहेको छु प्रुफ पनि यो प्रब्लमको प्रुफ प्रब्लममा दिइरहेको छ 1.3 2.4 3.4 इक्वल टु यन यन प्लस 1 ट्वाइस यन प्लस 7/6 हामीलाई प्रुभ गर्नुपर्नेछ स्टेटमेन्ट ट्रु छ भनेर देखाउनुपर्ने छ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन लगाएर के गराउँ त गिभन स्टेटमेन्टलाई पहिला नाम दिउँ पिएन इक्वल टु गिभन स्टेटमेन्ट जस्ताको तस्तै मैले सारेँ अब फर्स्ट स्टेपको काम सकियो सेकेन्ड स्टेपमा यन इक्वल टु 1 हुँदा पनि गिभन स्टेटमेन्ट ट्रु छ भनेर देखाउनु पर्नेछ त्यसको लागि यनको ठाउँमा मैले 1 राखेँ यनको ठाउँमा 1 राखिसकेपछि एलएचएस मैले लिइरहेको छु एलएचएस राख्दा बित्तिकै फर्स्ट टर्म 1.3 भएको 3 भइहाल्यो अब आरएचएस भनेको यो लिएँ यसमा यनको ठाउँमा 1 राखेँ 1 प्लस 1 2 इन्टु 1 प्लस 7/6 मैले लिएँ अब के गर्न मिल्यो त भन्दा यो सबै क्यालकुलेसन गर्दा 18/6 इक्वल टु 3 भयो एलएचएस र आरएचएस दुइटै के भयो त सेम आयो भन्नुको मतलब पी 1 इज ट्रु भयो अब के गरौँ त फर्स्ट स्टेपको काम सकियो सेकेन्ड स्टेपको काम सकियो थर्ड स्टेपमा पीके यनको ठाउँमा के रिप्लेस गर्दा पनि स्टेटमेन्ट ट्रु छ भनेर मान्नुपर्नेछ त्यही भएर यनको ठाउँमा के रिप्लेस गरिदिएँ यो यन यनको ठाउँमा पनि के यतापट्टि पनि के रिप्लेस गर्दै आएँ के रिप्लेस गरिसकेपछि यो स्टेटमेन्ट चाहिँ ट्रु छ भनेर मैले माने मानिसकेपछि मलाई देखाउनु पर्नेछ अब यसको ठाउँमा के प्लस 1 हुँदा पनि ट्रु हुन्छ भनेर देखाउनु पर्नेछ यसको लागि म के गर्छु भन्दाखेरि यो जेनरल टर्मलाई हेर्छु यो जेनरल टर्मलाई हेरिकन यो जेनरल टर्म मात्र लिएर जेनरल टर्ममा के को ठाउँमा के प्लस 1 यो के को ठाउँमा के प्लस 1 राख्दाखेरि के प्लस 1 के प्लस 1 प्लस 2 हुने भयो इक्वल टु के प्लस 1 के प्लस 3 भयो यो जेनरल टर्म हेरेर यसरी के को ठाउँमा के प्लस 1 राख्दा आएको टर्मलाई मैले चाहिँ यी दुइटैको एलएचएस र आरएचएसमा एड गरिदिन्छु यी दुइटै इक्वेसन नम्बर 1 को एलएचएस र आरएचएसमा एड गर्छु अब यसैलाई मैले के प्लस 1 र के प्लस 3 लाई 1 मा एड गर्दैछु जस्तोको तस्तै सारे यहाँसम्म यहाँ चाहिँ यो एड गरेको कुरा पछि थपेको कुरा के प्लस 3 लेखेँ यतापट्टि नि आरएचएस जस्ताको तस्तै लेखेँ र थपेको कुरालाई के प्लस 1 के प्लस 3 जस्ताको तस्तै लेखेँ कुन कुन थप्यो त मैले यो थपेको दुईवटा काटिनु भयो ब्यालेन्स आफै भयो अब के गरौँ दुइटैबाट कमन आउने कुरालाई लिउँ यहाँ के प्लस 1 यहाँ पनि के प्लस 1 छ दुइटै कमन ल्याइदिएँ अब यतापट्टि बाँकी के इन्टु ट्वाइस के प्लस 7/6 र यतापट्टि बाँकी के प्लस 3 त्यो लेखेँ एलसिएम लिएँ यो र यो त मल्टिप्लाई गरेँ ट्वाइस के स्क्वायर प्लस 7k 6k प्लस 18 भएर भयो 6 छँदैछ ट्वाइस के स्क्वायर 7k प्लस 6k भनेको 13k प्लस 18 फ्याक्टराइज गरौँ 9k प्लस 4k भयो ट्वाइस के स्क्वायर प्लस 9k प्लस 4k इक्वल टु 18 भयो यसबाट के कमन बाँकी ट्वाइस के प्लस 9 यसबाट 2 कमन ट्वाइस के प्लस 9 कमन बाँकी के प्लस 2 6 छँदैछ यो के प्लस 1 यहाँ छँदैछ मैले यो के प्लस 2 लाई के प्लस 1 प्लस 1 भनेर राखिदिएँ
यसलाई ट्वाइस के प्लस नाइनलाई ट्वाइस के प्लस वान प्लस सेभेन गरेँ, ट्वाइस के प्लस टू प्लस सेभेन भनेको सेभेन प्लस टू भनेको नाइन भयो, यसरी मिलाएर राखेँ। भनेपछि यो पी के प्लस वान इक्वल टू यो के प्लस वान भनेको के जस्तो भयो भने के के प्लस वान के प्लस ट्वाइस के प्लस सेभेन जस्तै भयो। भनेपछि यो भनेको पी के प्लस वान राख्न मिल्यो। फेरि पनि यसलाई म क्लियर गर्छु, हामीसँग पी के इक्वल टू के के प्लस वान ट्वाइस के प्लस सेभेन बाई सिक्स छ। हेरौँ त के हुँदाखेरि यहाँ पनि के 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 यसरी मिलेर आएको थियो भने यहाँ के प्लस वान हुनको लागि यहाँ के प्लस वान हुनको लागि यतापट्टि के प्लस वान हुनको लागि के हुनु पऱ्यो, यतापट्टि पे के प्लस वान हुनको लागि यहाँ पनि के प्लस वान हुनु पऱ्यो, यस्तै केको ठाउँमा के प्लस वान हुनु पऱ्यो यतापट्टि, यसमा पनि ट्वाइस के प्लस वान प्लस सेभेन हुनु पऱ्यो, तल चाहिँ सिक्स भयो भने मात्र यतापट्टि पी के प्लस वान लेख्न सकिने भयो। त्यही त गरेँ मैले, ए यहाँ के हुँदाखेरि यहाँ पनि के यहाँ पनि के थियो, त्यस्तै यहाँ के प्लस वान हुँदाखेरि यहाँ पनि त्यही यहाँ पनि त्यही, यदि यहाँ वान लेख्न बिर्सिएछ यहाँ लेखिएको होला तर काटिएछ, र यहाँ पनि ट्वाइस के प्लस वान प्लस सेभेन त्यस्तै भयो। त्यही भएर यहाँ पनि मैले के काम गरेँ त ए के प्लस वान यतापट्टि हुँदा बित्तिकै यतापट्टि पनि मैले के प्लस वान के प्लस वान प्लस वान के प्लस वान प्लस सेभेन सेम फर्मेटमा गयो। सेम फर्मेटमा गइसकेपछि यस यही यति भागलाई यति भागलाई मैले पी के प्लस वान लेख्न मिल्ने भए। भनेपछि माथिको जस्तै फर्मेटमा पुग्यो, दिस सोज द्याट के भन्न सक्यौँ भन्दाखेरि पी के प्लस वान इज ट्रु वेन पी के वान इज ट्रु फर अल के बिलोङ्स टु एन। पी के ट्रु हुँदाखेरि पी के प्लस वान पनि ट्रु भयो भनेर हामीले भन्न सक्यौँ। अब देन के भन्न सक्छौँ त भन्दाखेरि देन बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन्स देन बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन्स गिभन स्टेटमेन्ट इज ट्रु भनेर भन्न सकिने भयो है त। अब यो क्वेसन पनि हाम्रो प्रुभ भइसक्यो। भनेपछि प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनका बुकको सम्पूर्ण प्रब्लम साथै ओलिज गोलका सम्पूर्ण एक्स्ट्रा प्रब्लमहरू हामी गरेर सकिसक्यौँ। अब प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन सकिसकेपछि अर्को भिडियोमा नयाँ च्याप्टर लिएर म उपस्थित हुनेछु भन्दै आजलाई बिदा चाहन्छु। नमस्कार।